नमस्कार, अहिले पछिल्लो समयमा अस्ट्रेलियन हाई कमिसनले एभिडेन्स डकुमेन्ट्सहरूको भेरिफिकेसन गर्ने प्रक्रियालाई निकै तीव्रता दिइरहेको छ। यहाँहरूले पहिले योभन्दा अगाडिको भिडियोमा पनि मैले यो कुराहरू भनेको छु, यहाँहरूको ब्याङ्क ब्यालेन्स यहाँले देखाउनु भएको छ भने ब्याङ्क ब्यालेन्स जबसम्म यहाँको भिजा लागिसके पछाडि यहाँ अस्ट्रेलिया पुग्नु न तबसम्म यहाँको ब्याङ्क ब्यालेन्सलाई यथावत राख्नुहोला, नत्र रिजेक्सन गरिदिने खालको खतराहरू पनि अहिले बढेको छ। सेकेन्ड इम्पोर्टेन्ट कुरा, यहाँको एजुकेसनल लोन एरेन्जमेन्टबाट यहाँले लोनको व्यवस्था गर्नुभएको छ भनेदेखि पनि त्यो लोन भिजा लागिसके पछाडि यहाँ अस्ट्रेलिया पुगिसके पछाडि मात्रै त्यसको सेटलमेन्ट गर्नुहोला, त्योभन्दा अगाडि गर्नुभयो भने भिजा रिक्स हुने सम्भावना फेरि बढेर आएको छ। थर्ड इम्पोर्टेन्ट कुरा, यदि यहाँले स्यालेरी सर्टिफिकेट देखाउनु भएको छ भने त्यो एभिडेन्सियल डकुमेन्ट्सको रूपमा जुन स्यालेरी राख्नु भएको छ त्यो स्यालेरी सर्टिफिकेटमा कसको नाम छ, कुन अर्गनाइजेसनमा काम गरेको, सम्बन्धित अर्गनाइजेसनमा फोन कल गरेर यो व्यक्तिले काम गरेको हो या होइन, कुन पोजिसनमा काम गरेको, उसको स्यालेरी के कति हो लगायतका कुराहरू बुझ्न थालेको हामीले थाहा पाएका छौँ। सँगसँगै अर्को इम्पोर्टेन्ट कुरा चाहिँ ग्याप डकुमेन्ट्स यहाँले बुझाउनु भएको छ, ग्यापको लागि भेरिफिकेसन गर्ने ग्राउन्डमा यहाँले कुनै काम गरेको अथवा कुनै संस्थामा आबद्ध भएको डकुमेन्ट्स यहाँले बुझाउनु भएको छ, सर्टिफिकेट बुझाउनु भएको छ भने सम्बन्धित अर्गनाइजेसनलाई त्यो एप्लिकेन्टले त्यहाँ काम गरेको हो या होइन, कुन पोजिसनमा काम गरेको थियो, कहिलेदेखि कहिलेसम्म काम गरेको भन्ने खालका सम्मको कुराहरू पनि भेरिफिकेसन गर्न थालेको छ। सँगसँगै यहाँहरूले कुनै ट्रेनिङ्स देखाउनु भएको छ, कुनै ठाउँमा गएर आफ्नो स्किल इन्हान्स गर्ने खालको ट्रेनिङहरू गर्नुभएको छ भनेदेखि त्यो ट्रेनिङ यहाँले लिइसके पछाडि के सिक्नुभयो त्योसँग सम्बन्धित क्वेसन्सहरू पनि यहाँलाई सोध्ने गरेको अहिले हामीले पाएका छौँ र त्यो कुरा पनि यहाँले महत्त्वपूर्ण ढङ्गले लिनुहोला, किनभने यहाँले कुनै किसिमको कम्प्युटर ट्रेनिङ लिनुभएको छ अथवा कुनै किसिमको प्रोग्रामिङको ट्रेनिङ लिनुभएको छ, कुनै किसिमको सर्टिफिकेसन लिनुभएको छ, त्यसको बारेमा पनि जानकारी हुनु पर्यो, त्यसको आन्तरिक कुराहरूको बारेमा जानकारी हुनु पर्यो यहाँलाई। त्यो क्वेसन्स पनि अहिले स्टुडेन्ट्सलाई इन्टरभ्यूको माध्यमबाट सोध्न थालिएको छ। सँगसँगै यदि यहाँले कम्पनी डिटेल्स राख्नु भएको छ, बिजनेस इन्कमबाट देखाउनु भएको छ भनेदेखि बिजनेस इन्कमको पनि भेरिफिकेसन गर्नको लागि सम्बन्धित अर्गनाइजेसनमा यो कम्पनीमा कहाँ यो व्यक्ति डिरेक्टर हो या होइन आदि इत्यादि सबै कुराहरू चाहिँ त्यसको बारेमा भेरिफिकेसन लिन थालिएको छ। र यो सबै कुराहरूले चाहिँ के देखाउँछ त भन्दाखेरि अस्ट्रेलियन हाई कमिसनले कुनै पनि बेला तपाईँको यो एभिडेन्स डकुमेन्ट्सको बारेमा क्रस भेरिफिकेसन गर्न खोजिरहेको छ र त्यसको लागि तपाईँहरू अलर्ट हुनुहोला, सम्बन्धित ठाउँमा यो कुराको बारेमा जानकारी गराउनुहोला। र यदि यो सबै कुराको बावजुद पनि यहाँले जुन डकुमेन्ट्सहरू बुझाउनु भएको छ त्यसमा सही ढङ्गको इन्फर्मेसन पायो भनेदेखि यहाँको भिजा रिक्स कतै पनि छैन, तर यदि यहाँले बुझाएको डकुमेन्ट्समा कतै गडबड देखियो भनेदेखि यहाँको भिजा रिक्स एकदमै हाई भएर आउँछ। त्यसकारणले आफ्नो एभिडेन्स डकुमेन्ट्सहरू यहाँले जे राख्नु भएको छ त्यसलाई यहाँले एकदमै कानुनसम्मत रूपमा भोलिको दिनमा कुनै भेरिफिकेसन आउँदाखेरि पनि अलर्ट हुने गरी त्यसलाई अप्ठ्यारो नपर्ने गरी यहाँले त्यसलाई ब्यालेन्स मिलाएर राख्नुहोला र यो कुराहरूलाई यहाँले फर्नेस गर्ने गरी काम गर्नुहोला। र सँगसँगै यहाँले बुझ्नुपर्ने कुरा के पनि हो भन्दाखेरि अस्ट्रेलियन हाई कमिसनले जुनसुकै बेला पनि फोन गर्न सक्छ र फोन गर्दाखेरि यहाँ अलर्ट हुनुहोला र कतिपय विद्यार्थीहरूले फोन कल आउँदाखेरि चाहिँ एकदमै आत्तिएर रेस्पोन्ड गर्दाखेरि पनि इन्टरभ्यू बिग्रेको कारणले गर्दाखेरि भिजा रिजेक्सनको कारणले इन्टरभ्यू बिग्रेको भनी देखिएको छ। त्यसकारणले आफू जुनसुकै बेला फोन कल आउन सक्छ भन्ने हिसाबले तयार भएर बस्नुहोला, आफ्नो तरिकाबाट बेस्ट दिनुहोला यहाँहरूले। यति भन्दै यहाँहरूलाई यो कुराहरूमा हाई अलर्ट रहनको लागि पनि मैले हार्दिक अनुरोध गर्दै यहाँको भिजा शीघ्र लागोस्, चाँडोभन्दा चाँडो यहाँको भिजा को एक्सेप्टेन्स लेटर यहाँले पाउनुहोस् भन्ने शुभकामना साथ यहाँलाई यो कुरा जानकारीको लागि मैले यहाँको माझमा राख्न खोजेँ। धन्यवाद।